जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म हजुरहरूको निम्ति एकदमै इन्फर्मेटिभ भिडियोज लिएर उपस्थित भइसकेको छु र यदि हजुरहरूले एससी परीक्षा तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला किनकि हजुरहरूको निम्ति हामी प्रत्येक दिन इन्फर्मेटिभ भिडियोज बनाइरहेका हुन्छौँ आज पनि हजुरहरूको निम्ति फिजिक्सको डाइमेन्सनल फर्मुला र डाइमेन्सनको बारेमा म इन्फर्मेसन लिएर हजुरहरूको निम्ति आइसकेँ मलाई यो भिडियो म यो भिडियो सुरु गर्नभन्दा अगाडि के एज्युम गर्छु भने हजुरहरूले योभन्दा अगाडिको फन्डामेन्टल क्वान्टिटिजको भिडियो हजुरहरूले हेर्नुभएको छ एपिसोड 1 हेर्नुभएको छ भन्ने म फिजिक्सको एपिसोड 1 हेर्नुभएको छ भन्ने एज्युम गर्दै यो भिडियो म स्टार्ट गर्दैछु है त्यो भिडियोज नहेरिकन त्यो भिडियो नहेरिकन एपिसोड 1 भिडियो नहेरिकन यो भिडियो हेर्दा हजुरहरूले नबुझ्न सक्छ त्यसैले केही बेसिक चिजहरू चाहिँ हजुरहरूले बुझिदिनु होला है डाइमेन्सनल फर्मुला छ यो डाइमेन्सनल फर्मुला हो के र डाइमेन्सन भनेको के हो भन्दाखेरि होइन म अहिले हजुरहरूलाई एक्जाम्पल पनि गरेर देखाउँछु डाइमेन्सनल फर्मुला भनेको के हो भने हजुरहरूलाई मैले भनिसकेँ फिजिकल क्वान्टिटिजको बारेमा मैले डिफाइन गरिसकेँ एपिसोड 1 अब फन्डामेन्टल क्वान्टिटीको बारेमा पनि डिफाइन गरिसकेँ हो डाइमेन्सनल फर्मुला अफ सर्टेन फिजिकल क्वान्टिटी होइन कुनै फिजिकल क्वान्टिटीको डाइमेन्सनल फर्मुला हो के भने त्यो फिजिकल क्वान्टिटिजमा चाहिँ के फन्डामेन्टल क्वान्टिटिजहरू छ होइन त्यो फिजिकल क्वान्टिटी चाहिँ के फन्डामेन्टल क्वान्टिटिजहरूमा एक्सप्रेस गर्न मिलिन्छ भनेर हेर्नलाई चाहिँ डाइमेन्सनल फर्मुला युज गरिन्छ जस्तै हजुरहरूलाई भेलोसिटी भन्ने थाहा होला भेलोसिटी पनि एउटा फिजिकल क्वान्टिटी हो है भेलोसिटी एउटा फिजिकल क्वान्टिटी हो भेलोसिटीको डिफिनेसन के हो त लेन्थ होइन डिस्टेन्स होइन लेन्थ लिन्छु डिस्टेन्स पर युनिट टाइम भनेर थाहा छ होइन हजुरहरूलाई डिस्टेन्स पर युनिट टाइम डिस्टेन्स केमा मेजर हुन्छ त लेन्थमा टाइम केमा मेजर हुन्छ त सेकेन्डमा होइन अब यो मैले हजुरहरूलाई फन्डामेन्टल क्वान्टिटी जुन एपिसोड 1 हजुरहरूको भिडियो हेर्नुभएको थियो हेर्नुभएको छैन भने हेर्नुहोला किनकि फन्डामेन्टल क्वान्टिटी जुन फन्डामेन्टल क्वान्टिटिजको लिस्टमा हजुरहरूलाई सिम्बोल दिएको थियो कसरी चाहिँ यो फन्डामेन्टल क्वान्टिटिजहरू चाहिँ सिम्बोल कसरी एक्सप्रेस गर्न सकिन्छ भनेर होइन त्यसैले लेन्थलाई चाहिँ हामीले यलले एक्सप्रेस गरिन्थ्यो हजुरहरूले त्यो भिडियोज हेर्नुभएको छैन भने कृपया हेर्नुहोला है अनि टाइमलाई चाहिँ हामीले टीले एक्सप्रेस गरिन्थ्यो है अब लेन्थ अब यो टीलाई म न्युमरेटरमा ल्याउँदाखेरि टी इन्भर्स हुन्छ है त हामीले यसरी लार्ज ब्रैकेट यसरी स्क्वायर ब्रैकेटमा हामी रिप्रेजेन्ट गर्छौँ डाइमेन्सनल फर्मुलाहरू अब यो चाहिँ डाइमेन्सनल फर्मुला भयो हजुरहरूको है त यो चाहिँ डाइमेन्सनल फर्मुला भयो अब हजुरहरूको यसमा के हुन्छ भने मास लेन्थ टाइममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ है किनकि तिमीहरू फन्डामेन्टल क्वान्टिटिज हो लेन्थ छ टाइम छ तर मास छैन त्यसैले मासलाई पनि के गर्न सकिन्छ भने यमको ठाउँमा पावर 0 हालेर होइन मास चाहिँ छैन है भनेर मास चाहिँ इन्क्लुड छैन यसमा भनेर हामीले यमको पावर 0 हाल्न मिल्छ है त यमको पावर 0 हाल्न मिल्छ यसरी भइसकेपछि यो चाहिँ हजुरहरूको डाइमेन्सनल फर्मुला हो के फन्डामेन्टल क्वान्टिटिजहरू रहेछ त लेन्थ र टाइम रहेछ मास चाहिँ छैन रहेछ इन्क्लुड है मासको पावर 0 छ अब यो चाहिँ डाइमेन्सनल फर्मुला भयो हजुरहरूको अब डाइमेन्सन भनेको चाहिँ के हो भने डाइमेन्सन चाहिँ यो फन्डामेन्टल क्वान्टिटिजहरूमा जुन यो पावर छ नि यो पावर यहाँ केही छैन त्यसको मतलब पावर 1 छ है यो पावरलाई चाहिँ डाइमेन्सन्स अब भेलोसिटी कति हो भनेर भन्यो भने डाइमेन्सन अफ भेलोसिटी चाहिँ हजुरहरूको डाइमेन्सन अफ भेलोसिटी आर 0 इन मास होइन 0 इन मास अनि 1 इन लेन्थ अनि त्यसपछि हजुरहरूको -1 इन टाइम भनेर हजुरहरूले लेख्नुपर्ने हुन्छ डाइमेन्सन फर्मुला र डाइमेन्सनको यति नै हो र हामी नेक्स्ट भिडियोमा डिफ्रेन्ट फिजिकल क्वान्टिटिजहरूको डाइमेन्सनल फर्मुला कसरी निकालिन्छ भनेर हेर्नेछौँ र यस भिडियोजले हजुरहरूलाई केही डाइमेन्सनल फर्मुला ग्रेड 11 के डाइमेन्सनल फर्मुलाको बारेमा इन्फर्म गरायो र अर्को के हो भने हजुरहरूको इन्ट्रान्स ग्रेड 11 इन्ट्रान्समा पनि हजुरहरूलाई यसको 1-2 क्वेसन सोध्न सक्छ यति भन्दै हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ बिरा हुन्छौँ जे चन्द्र सूर्य